जबदेखि ई र समायरा अनि हाम्रो अर्को भाइ करण भाइ उहाँ चाहिँ 7 दिन सकेपछि निस्किनु भएको हो। म खालि केही पोइन्ट्सहरू एकदम छोटकरीमा भन्न चाहन्छु। हामीले अलि आक्रोशित भएर आज वृत्तान्त दाई, विवेक दाई र सुदन दाईले बोल्नुभयो। यो आक्रोश हामी एन्टाई गभर्मेन्ट होइन, हामी फर गभर्मेन्ट हो र हामीले लेखेरै दिएको छौँ कसरी काम गर्ने भनेर। हामीले लेखेरै दिँदा सुरुमा हामीले 12 बुँदे सहमति साइन गऱ्यौँ। त्यो साइन गरेको सहमतिको केही पनि कुराहरू पुरा नभएकाले हामीले अब 14 बुँदे या 15 बुँदे सहमति त होइन, हाम्रो लिस्ट अफ डिमान्ड्स छ, त्यो पनि तपाईँहरूले लग्न सक्नुहुनेछ एज मेम्बर्स अफ द प्रेस होइन। तर म के भन्न चाहन्छु भने हामी एन्टाई गभर्मेन्ट होइन, हामी फर गभर्मेन्ट हो। वी वान्ट टु वर्क विथ द गभर्मेन्ट। मिडियाको पत्रकार साथीहरू आउनुभएको छ, ल हेर्नुहोस् होइन, उहाँहरूको अब हाम्रो मेन स्ट्रिममा आइदिएको थियो। आई रियली होप द्याट हाम्रो मिडियाको साथीहरूले हाम्रो फेसबुकमा त लाइभ गइ नै हाल्यो। हाम्रो मेन सपोर्ट आएको भनेको यो फेसबुक लाइभ। अब युएफसी यहाँ तपाईँहरूले प्रहरी देखिराख्नु भएको छ, हेल्थ वर्कर्सहरू देखिराख्नु भएको छ। हेल्थ वर्कर्सहरूलाई आज गएर तपाईँहरूले टिचिङ हस्पिटलमा गएर हेर्नुहोस्, टिचिङ हस्पिटलमा पिपी लगाइकन धेरै डक्टरहरू हुनुहुन्छ। म अस्ति केही दिन अगाडि करण भाइलाई टिचिङ हस्पिटल लग्दाखेरि टिचिङ हस्पिटलको स्थिति हेरेँ, न पिपी लगाएको छ, न कुनै फेसिलिटी दिएको छ। यति भयावह स्थिति छ, मानौ कि त्यहाँ युद्ध चलिरहेको जस्तो स्थिति छ होइन। यस्तो स्थितिमा देश चलिरहेको छ। अर्को चिज, यहाँ तपाईँहरूले देखिराख्नु भएको सुरक्षाकर्मीहरू हुनुहुन्छ। कुनै पनि सुरक्षाकर्मीलाई एउटा इन्टरभ्यू लिनुहोस् तपाईँहरूले, हाम्रो इन्टरभ्यू लिनु पर्दैन। आज सुरक्षाकर्मीसँग एउटा इन्टरभ्यू लिनुहोस्, उहाँ प्रत्यक्ष नागरिकसँग हरेक दिन भेट्नुहुन्छ, उहाँहरूको पिसिआर टेस्टिङ भएको छ कि छैन। यो हितको पक्षको मागहरू हो र यसको बारेमा पहिलो पटक नेपाल सरकारको प्रधानमन्त्री स्वयं आएर यसको बारे माग हामी पुरा गर्छौँ भनेर उहाँले सम्झौता गर्नुभएको छ, सही गर्नुभएको छ। तर सम्झौता गर्ने बित्तिकै त्यो सबै कुरालाई बिर्सेर अहिले फेरि यो तपाईँको यसरी यो अनसन बस्नुपर्ने स्थिति आउनु नि, नेपाल सरकारले कसरी उपेक्षा गरेको रहेछ जायज मागहरू नि। वास्तवमा नेपाली जनताको हेल्थसित सम्बन्धित मागहरू, यसको यो पेन्डेमिकले देशलाई नगाजोस्, यसबाट चाँडो उन्मुक्ति पाइयोस् भन्ने किसिमको कारणले गर्दाखेरि केही जुन मागहरू राख्नु भएको छ त्यसलाई नेपाल सरकारले पुरा गर्छु भनेर पनि किन उपेक्षा गरिरहेको छ। त्यसकारण नेपाल सरकारले यहाँ आएर उहाँहरूसित वार्ता गरेर जे कुरा भनेको छ नि त्यो नेपालीहरूको पक्षमा छ, त्यो आम नेपाली जनताको हितको पक्षमा छ, त्यसलाई पुरा गर्नलाई नेपाल सरकारलाई म अनुरोध गर्दछु र यसरी खेलाची नगरोस् भनेर भन्दछु। र साथसाथै जुन युवाहरूले जुन किसिमबाट एउटा ब्रडर नेसनल इन्ट्रेस्ट, बृहत राष्ट्रिय स्वार्थको लागि नेपाली यो युवाहरूले जसरी गर्नुभएको छ त्यो उहाँहरूको साहस र कमिटमेन्टको चाहिँ हामी धेरै प्रशंसा गर्छौँ। यस्तो स्पिरिट चाहिँ देखिनु यो वास्तवमा चाहिँ धेरै पोजिटिभ हो र यस्तो स्पिरिट देखिनु यसले होप लिएर आउँछ देशमा कि यहाँ जथाभावी गरेर चाहिँ टिक्न, जथाभावी गरेर चल्दैन, यसमा बोल्ने मान्छे छन् भन्ने कुरा चाहिँ यसले स्पिरिट लिएर आउँछ। यो पोजिटिभ कुरा। सर्वप्रथम त तपाईँहरूलाई थाहा नै छ, हामीले पिसिआरको दायरा बढाउन भनेर प्रत्येकचोटि भनेको भनै छौँ होइन। तर पिसिआरको दायरा बढेको छैन, घट्दो अवस्थामा छ। विभिन्न अर्धन्यायिक निकायहरू अथवा विभिन्न सामाजिक सङ्घ संस्थाहरूले, WHO ले अहिले के भनिरहेको छ भन्दाखेरि न्यूनतम पनि 14,000 टेस्टिङ हुनुपर्छ, 15,000 टेस्टिङ हुनुपर्छ भनिरहेको छ। तर टेस्टिङ दिन प्रतिदिन घट्दै गएको छ। अब त 3,000 को हाराहारीमा टेस्टिङ आइसक्यो होइन। सो त्यसले गर्दाखेरि पनि अहिले अलि समस्याहरू देखिराखेको छ होइन। अझै यो भयावह स्थिति लिन्छ र त्यसको लागि चाहिँ यथाशीघ्र सरकारले चाहिँ कुनै न कुनै पहल कदमी गर्नै पर्ने हुन्छ। भएको स्रोत साधनका प्रयोगहरूमा पनि अब त ढिलासुस्ती देखिन थाल्यो होइन। के कतिसम्म देखिन थाल्यो भन्दाखेरि आएको जति पनि पहिला हामीले 10 अर्ब रुपियाँ भनेको थियौँ, तर अब 10 अर्बभन्दा बढी नै स्रोत साधनहरू सरकारले जुटाएको छ। तर स्रोत साधन अनुसार चाहिँ नि त्यो रिजल्ट देखिएन। त्यो कारणले पनि हामी यहाँ आज आइपुगेका हौँ। चाँडोभन्दा चाँडो नतिजा 15,000 टेस्टिङ गर्न पर्ने छ। अझै ढिला भयो भने
यो अहिले कस्तो भइरहेको छ भन्दाखेरि टेस्टिङै नगर्दाखेरि चाहिँ नि के भन्छ सङ्क्रमण नदेखिएको भने जस्तो भइरहेछ। टेस्टिङ गरिरहेको छैन अनि सङ्क्रमण घटिरहेको छ भनेर चाहिँ नि यस्तो अन्यलमा राखेको छ जनतालाई होइन। त्यसैले यो कारणहरूलाई चाहिँ नि यथाशीघ्र यो मागलाई पुरा गर्नुपर्छ। क्वारेन्टाइनको रणनीतिमा सुधार गर्नुपर्छ। वृद्ध भलनरेबल ग्रुप्सहरू जति पनि हुन्छ, वृद्ध बालबालिकाहरू अथवा माइग्रेन्ट वर्कर्सहरू जति पनि आइराख्नु भएको छ, विदेशबाट आइराख्नु भएको नेपालीहरूलाई उहाँहरूको टेस्टिङ बढाउनु पर्नेछ। हिजो आज टेस्टिङ क्वारेन्टाइनमा 14 दिनभन्दा घटेर अब त 5 दिन 4 दिन एउटा टेस्ट गरेर घर पठाइराखेको छ। यतिसम्म पनि निर्लज्जता सरकारले देखाइरहेको छ। हाम्रो अरू मागहरूमध्ये घर पठाउनु अगाडि परीक्षण, जति पनि माइग्रेन्ट वर्कर्सहरू आइराख्नु भएको छ, विदेशबाट आइराख्नु भएको नेपालीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई परीक्षण 14 दिनसम्म क्वारेन्टाइनमा राख्ने र परीक्षण नगरिकन घर नपठाउने भन्ने चाहिँ नि यस्ता किसिमका सुरक्षा, सामाजिक सुरक्षाका लागि होइन चाहिँ नि सरकारले केही रणनीतिहरू शीघ्र सुधार गर्नुपर्ने हुन्छ। विज्ञहरूको सुझाव समिति, यहाँ त समस्या के आयो भन्दाखेरि प्रधानमन्त्री नै धामी, प्रधानमन्त्री नै झाँक्री हुनुभयो हाम्रो देशमा होइन। बेसार पानी खाएर अब यो कति दिनसम्म चल्ला, यो सबै भयावह स्थितिले चाहिँ नि अलिकति समस्या अझै जटिल बनाउँदै गयो। त्यसैले यथाशीघ्र यो विषयलाई चाहिँ नि एउटा विज्ञहरूको कमिटी बनाउन हाम्रो माग रहेको छ। पारदर्शिता र जवाबदेहिता, तपाईँहरूलाई एउटा अपडेट गराउँ, हामीले हिजो 2टा ठाउँमा आरटिआईको निवेदन, राइट टु इन्फर्मेसनको सूचनाको हक सम्बन्धी निवेदन लिएर गयौँ। हामीले एउटा अर्थ मन्त्रालयमा लिएर गयौँ, अर्को चाहिँ नि हामीले मुद्दा नै हामीले चाहिँ नि अख्तियारमा लिएर गएका छौँ। तर दुवैबाट चाहिँ नि हामीप्रति कान थापिएको छैन। हामीलाई दुवैतर्फबाट चाहिँ इग्नोर गरिएको छ। न अर्थमन्त्रीले हामीलाई समय दिनुभएको छ, न हामीलाई चाहिँ नि अख्तियारबाट समय दिनुभएको छ। सरकार लाचार मात्रै होइन, अब त ब्युरोक्रेसी पनि अलिअलि लाचार देखिन थाल्यो। यसमा पनि यथाशीघ्र सुधार गर्नुपर्ने स्थिति देखिएको छ। म अरू पनि सुनाउँछु, एकैछिन पर्नुहोस् है त। यस्तो लाचारीपन सरकारबाट देखिएको छ होइन। त्यसैले यही मागहरू लिएर हामी अगाडि बढ्नेछौँ, हाम्रो सङ्घर्ष अगाडि बढ्नेछ। तर एउटा हामी तपाईँहरूसँग विनम्र अनुरोध के गर्छौँ भन्दाखेरि हामी सबैले बुद्धत्व देखाएर बुद्ध यही देशमा जन्मिएको हो भनेर सत्याग्रह गरिराख्नु भएको हाम्रा 3 जना साथीहरू नमुना हुनुहुन्छ। तर हामी यति मात्रै सत्याग्रह गर्न सक्छौँ। एउटा मान्छे यति मात्रै भद्र हुनसक्छ, एउटा मान्छे यति मात्रै शान्त हुनसक्छ। अझै पनि हामी सरकारलाई कुर्छौँ, प्रतिपक्षलाई कुर्छौँ। अहिलेसम्म प्रतिपक्ष पनि आएको छैन, अहिलेसम्म सरकार पनि देखिएको छैन। यो देशमा लोकतन्त्र धाराशाही छ। तपाईँहरू मिडियाकर्मीबाट हामी लोकतन्त्र जगाउन खोजिरहेको छौँ। कोभिडबाट जनतालाई बचाउन खोजिरहेको छौँ। यसलाई तपाईँहरूले अन्यथा नलिदिनुहोस्। यो सरकार ढाल्न होइन, सरकारलाई तदारुकताका साथ काम गर्नको लागि हामीले प्रेरित गर्न खोजिरहेको हो। हामी सरकारको पक्षमा छौँ, सरकारसँग काम गर्न तयार छौँ। तर सरकारले काम गर्न पर्यो, हामीलाई वार्तामा बोलाउन पर्यो र पटक पटक वार्तामा बोलाएर हामीलाई झुक्क्याएको महसुस भएको छ। हामीसँग विश्वासघात भएको छ। प्रधानमन्त्री कार्यालयबाट हामीसँग विश्वासघात भएको छ। हामीसँग पटक पटक सरकारले सहमति गरेको छ। तर आजसम्म एउटा बुँदामा पनि सहमति देखिएको छैन। सरकार लाचार छ। आज यहाँ आइदिनु भयो, त्यसको लागि धन्यवाद छ। तर एउटा विनम्र अनुरोध के छ भन्दाखेरि यहाँ आउनुभएका जति पनि विज्ञहरू छ उहाँहरू सबैको स्वर एकचोटि सुनिदिनु होला, उहाँहरू सबैजनासँग एकचोटि भेटिदिनु होला। किनकि यसमा तपाईँहरूले आज देखिराख्नु भएको छ प्रतिपक्ष मौन छ, सरकार छैन आज। अनि भोलिदेखि हामी सधैँ डबलीमा हाम्रो 2 बजेदेखि होइन अग्रिमा हजुर 2 बजेदेखि हामी यसरी नै हरेक दिन आउनेछौँ। हाम्रो आवाज बुलन्द गर्ने नै छौँ। सबै पत्रकार मित्रहरूलाई यहाँ आइदिन हुन आह्वान गर्दछु र यो विषयलाई धेरैभन्दा धेरै सम्प्रेषण गरिदिन हुन पनि अनुरोध गर्दछु। धन्यवाद, आइदिनु भयो, यति कुरा सुनिदिनु भयो। सधैँ यसरी नै आइदिनु होला। र प्रतिपक्षलाई, नेपाली काङ्ग्रेसलाई मेरो आग्रह के छ भन्दाखेरि यो प्रतिपक्ष एक्टिभेट हुने बेला हो। संसदलाई मेरो के आग्रह छ भन्दाखेरि अब संसदमा भत्ता खाएर बस्ने बेला होइन यो। अब सांसदहरू सबै डबलीमा झर्ने बेला हो। डबलीमा आइदिनुहोस्, बसन्तपुरमा आइदिनुहोस्। यीलाई र हाम्रो सत्याग्रहीहरूलाई समर्थन गरिदिनुहोस्, हामीलाई समर्थन गरिदिनुहोस्। धन्यवाद। म केही शब्द बोल्न अगाडि चाहिँ पछाडि भएको हाम्रो कुमारी माजुलाई चाहिँ यी सत्याग्रही साथीहरूलाई अझै ऊर्जाहरू चाहिँ उहाँहरूलाई दिनुहोस् भन्ने म चाहिँ प्रार्थना गर्दछु। र जसरी चाहिँ
यहाँको समुदायहरूले चाहिँ पहिलोचोटि चाहिँ जब चाहिँ हाम्रो चाहिँ भाटभटेनीमा कार्यक्रम हुँदाखेरि प्रहरीले दमन गरेकोमा चाहिँ राष्ट्रिय पहिचान संयुक्त सङ्घर्ष समितिले चाहिँ त्यही समयमा युवाहरूलाई जुन चाहिँ आक्रामक तरिकाले प्रहरीले दमन गरेको विरुद्धमा चाहिँ यही शालिग जुद्ध शालिगमा हामीले चाहिँ विरोध कार्यक्रम जनाएका थियौँ। त्यही विरोध कार्यक्रम निरन्तरता दिने साथ यहाँ बसन्तपुर क्षेत्र आसपास वरिपरि हामीले विभिन्न कार्यक्रमहरू चाहिँ आयोजना गर्यो र सरकारलाई यो भन्न चाहन्छु कि अहिले जुन चाहिँ नेपालमा चाहिँ कोरोनाको चाहिँ सरकारले चाहिँ ल्याएको कार्यान्वयनको चाहिँ जुन चाहिँ दायरा कार्यान्वयन गर्ने चाहिँ प्रक्रियामा जसरी सरकारले चाहिँ गर्न खोजेको त्यो प्रति चाहिँ हामी चाहिँ घोर भर्त्सना गर्दछु र हामी खुसी भएका थियौँ कि मङ्गल बजार पछिको सत्याग्रहमा हामी खुसी भएका थियौँ कि सरकारले अब चाहिँ वार्ता बोलाएर चाहिँ जुन चाहिँ सहमति गर्यो त्यसमा चाहिँ हामी एकदमै चाहिँ हर्षित भएको चाहिँ हामी सबै नेपाली जनता एकदम हर्षित भएको थियो। तर तत्काल यो कोरोनाको तत्काल कार्यान्वयन गर्नुपर्ने कुरामा चाहिँ सरकारले जसरी चाहिँ कार्यान्वयन गरेन त्यसको लागि चाहिँ हामी चाहिँ एकदमै भर्त्सना गर्दछु र अझै हामी चाहिँ एकजुट भई चाहिँ युवाहरू नभइकन अझै समग्र नेपाली जनता एकजुट भएर सरकारलाई चाहिँ अझै हामीले पुस गर्न सकौँ र सरकारलाई चाहिँ विरोध कार्यक्रम अगाडि गर्दै हामीले चाहिँ सरकारलाई घुँडा टेकाउने चाहिँ अवस्था चाहिँ सिर्जना गर्नु एकदम नितान्त जरुरी भइसकेको अवस्था चाहिँ हामीले देखेको थियो र अबको दौरानमा के अब चाहिँ हामी नेपाली जनता मर्ने र है त्यो मर्ने अवस्थामा चाहिँ अवस्था सिर्जना भइरहेको छ र सरकारको हात चाहिँ अब चाहिँ रगत लाग्न सुरु भइसकेको छ। अब हामीले चाहिँ हाम्रो पाइला अगाडि हामीले हाम्रो आवाजलाई बुलन्द गरेर गर्न सकेको अवस्था भएन भने भोलिको दिन हामी जनताहरू सबै चाहिँ हाम्रो आर्यघातमा हाम्रो चाहिँ जनताहरूको सबैको लास चाहिँ लाइन लाग्ने अवस्था निस्केको कारणले गर्दाखेरि हामीले चाहिँ अब चाहिँ सबै समुदाय राजनीतिक दल र विभिन्न संस्थाहरूलाई चाहिँ अब एकीबद्धता भएर चाहिँ हामी चाहिँ अगाडि बढ्ने चाहिँ म आह्वान गर्दछु। अनि भोलिदेखि हामी सधैँ डबलीमा हाम्रो 2 बजेदेखि होइन अघिमा हजुर 2 बजेदेखि हामी यसरी नै हरेक दिन आउनेछौँ, हाम्रो आवाज बुलन्द गर्ने नै छौँ। सबै पत्रकार मित्रहरूलाई यहाँ आइदिन हुन आह्वान गर्दछु र यो विषयलाई धेरैभन्दा धेरै सम्प्रेषण गरिदिन हुन पनि अनुरोध गर्दछु। धन्यवाद, आइदिनु भयो, यति कुरा सुनिदिनु भयो। सधैँ यसरी नै आइदिनु होला र प्रतिपक्षलाई नेपाली काङ्ग्रेसलाई मेरो आग्रह के छ भन्दाखेरि यो प्रतिपक्ष एक्टिभेट हुने बेला हो। संसदलाई मेरो के आग्रह छ भन्दाखेरि अब संसदमा भत्ता खाएर बस्ने बेला होइन यो, अब सांसदहरू सबै डबलीमा झर्ने बेला हो। डबलीमा आइदिनुहोस्, बसन्तपुरमा आइदिनुहोस्, यीलाई र हाम्रो सत्याग्रहीहरूलाई समर्थन गरिदिनुहोस्, हामीलाई समर्थन गरिदिनुहोस्। धन्यवाद। म अझै एउटा भन्छ होइन, यो अति नै भएको छ। हामीले प्रत्येकचोटि अनसन प्रत्येकचोटि बाटोमा निस्किँदाखेरि हामी एउटा राजनीतिक दल भएर यहाँ आएको होइन। नेपालको आम जनमानसलाई चाहिँ नि सबैजनालाई क्वारेन्टाइन फेसिलिटी, पिसिआरको फेसिलिटी प्रोभाइड गर्नुहोस् भन्दाखेरि भ्रष्टाचार भएको छ। प्रत्येकचोटि यहाँ त उप प्रधानमन्त्री लगायत अन्य सबै व्यक्तिहरू भ्रष्टाचारमा गाँसिनु भएको छ। यस्तो अनियमितता हुँदै गर्दाखेरि पनि अब न्यारेटिभ चेन्ज हुन लाग्यो। अब न्यारेटिभ शान्तिपूर्ण रूपमा हामीले आग्रह गर्दाखेरि पनि नभएको, किनकि विद्रोहीले आग्रहको भाषा नबुझेको हो कि जस्तो भान हुन थाल्यो। त्यसैले आज यो प्रेस मिटमा, यद्यपि यो प्रेस मिट गरिराख्दाखेरि हामी 3 जना यहाँ कोर टिमको रिप्रेजेन्टेटिभ, 4 जना कोर टिमको रिप्रेजेन्टेटिभहरू छौँ। हामी 4 जनाको 4वटा विशेष दखल छ। सुदनजी हुनुहुन्छ, सुदनजीले पहिल्यैदेखि एउटा समूह तहको रिप्रेजेन्टेटिभ गरिराख्नु भएको छ। हाम्रो कम्युनिकेसन्स चाहिँ नि अग्रिमाजीले हेरिराख्नु भएको छ। त्यसै गरी म वृत्तान्त खनाल, मैले चाहिँ नि भनौँ न एउटा लिगल एस्पेक्ट हेरिरहेको छु। हामी आरटिआईबाट गयौँ होइन, विभिन्न प्रकारको उपायहरू खोजिराख्दाखेरि पनि हामीलाई चाहिँ नि
खालि सरकारले नहेरेको मात्रै होइन, तपाईँले आज यहाँ हेर्नुभयो भने प्रतिपक्ष पनि देखिएको छैन। इन्भल्भ भएपछि तपाईँहरूको भोटर ब्याङ्क पनि अब हामीले स्ट्रिट्समा लिएर आएको मास युथ जुन बालुवाटारदेखि आएको छ, तपाईँहरूको भोटर ब्याङ्क त्यही हो है। सो तपाईँले यदि सत्याग्रहीहरूको कुरा सुन्नु भएन भने तपाईँहरूको भोट जाने डर चाहिँ त्यहीँ छ। सो त्यसले तपाईँलाई इन्सपायर गर्छ, इन्फ्लुएन्स गर्छ यहाँ आएर हामीसँग कुरा गर्न, हामीले गर्न खोजेको काम तपाईँको काम गर्न भने त्यो प्लिज सुनिदिनु होला। थ्याङ्क यू।